सो हेलो गाइज म फेरि आइसक्यो एउटा नयाँ भिडियोको साथ। सो आजको भिडियोमा चाहिँ हामी यो फ्यान्टेक थर X16 V2 माउसको अनबक्सिङ गर्छौँ। अनि यो माउस चाहिँ फ्यान्टेकको तर्फबाट आउँछ। यसको प्राइस भनेको तपाईँको नेपाली 1600 2000 समथिङ हो। मलाई थाहा होइन, मैले एउटा अफरमा किनेको थिएँ, मैले 1500मा पाएँ। यसको प्राइस चाहिँ डिफ्रेन्ट छ अफलाइन मार्केटमा, तपाईँको फ्यान्टेकको वेबसाइटमा, दराजमा। त्यो चाहिँ आफै हेर्नु होला। यसको अनबक्सिङ गरौँ। यसको अनबक्सिङमा भित्र यस्तो बक्स दिन्छ कि यो एकदम दामी अनबक्सिङ आयो कि मलाई जति जे भए पनि भित्रको सामान नफुट्ने खालको अनबक्सिङ छ। मैले चाहिँ एउटा सानो कटकै माउस अनबक्सिङ गरी कम्प्युटरमा जोडिसकेँ। अनि त्यहाँ अघि त्यो के भिडियो बन्द भएछ रेकर्डिङ हुँदा हुँदा, अनि त्यो अनबक्सिङको रेकर्डै भएन। त्यसैले अहिले यो डब्बा सब्बा साइड राम यो फ्यान्टेकको थर X16 V2 नजिकबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम तपाईँको हार्ड प्लास्टिक बिगडमा आउँछ। एकदम प्राइसको हिसाबमा चाहिँ मलाई बेस्टै लाग्यो। यो हेर्न सक्नुहुन्छ पुरा राउन्ड अगाडिपट्टि तपाईँको गाडीको के भन्छ नि, गाडीको जस्तै डिजाइन छ। अनि तपाईँको यो थरको ब्रान्डिङ भएको। अनि यहाँनिर चाहिँ स्केट्सहरू छ, तपाईँको माउसको स्केट्सहरू। यो चाहिँ एकदम दामी छ, तपाईँको दामी तरिकाले चल्छ। अनि यो माउस भनेको चाहिँ तपाईँको 6 बटन समथिङ हो। 1 2 भइगयो 3 4 अनि यहाँ 5 भइगयो एउटा, अनि यो 6 भइगयो। साथै पनि बटनै हो, तर अब यो कस्टमाइज गर्न मिल्छ कि मिल्दैन त्यो पनि हेरौँ। यो चाहिँ तपाईँको DPI स्विच हो। अनि यो तपाईँको RGB बत्तीहरू हुन्छ नि, त्यो नभए स्विच गर्नेवाला बटन हो। अनि यसको चाहिँ तपाईँ एउटा सफ्टवेयर पनि पाउनुहुन्छ। त्यो सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी युज गर्ने, म त्यो तपाईँ अब देखाउनेवाला छु। सो हेर्नु होला। अहिले चाहिँ म तपाईँहरूलाई यो फ्यान्टेकको एप डाउनलोड गर्न सिकाउँछु माउसको लागि। सबभन्दा पहिला तपाईँ सर्च गर्नुपर्छ आफ्नो ब्राउजर खोलेर फ्यान्टेक सफ्टवेयर्स भनेर तपाईँले सर्च गर्नु। फ्यान्टेक सफ्टवेयर सर्च गरेपछि तपाईँको यस्तो पेज खुल्छ। त्यसपछि त्यहाँ यो सफ्टवेयर एन्ड युजर मेनुमा जानु होला। त्यसपछि यहाँ माउसको सेक्सनमा जानु होला। यहाँ गएपछि अब तपाईँ आफ्नो माउस सर्च गर्नुपर्छ। अब मेरो के थियो भन्दा हामीले हेरेको भनेको थर X16 V2 हो। त्यो भनेको X सिरिजमा आउँछ। सो यहाँ सर्च गर्ने X सिरिज आयो। यहाँनिर X16 भयो, X16 V2 यहाँ छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सफ्टवेयरमा क्लिक गर्नुहोस्। सफ्टवेयरमा क्लिक गरेपछि अब यसलाई डाउनलोड गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। मैले चाहिँ त्यो देखाउँदिनँ किनभने मेरोमा पहिलेबाट डाउनलोड छ, डबल डाउनलोड गर्नु मिल्दैन। सो डाउनलोड गरेपछि चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कुनै लोगो आउँछ तपाईँकोमा। हेर्नु छानौँ 3टा प्रोफाइल सेट गर्न मिल्छ तपाईँको, एउटा अफिस, एउटा गेमिङ 1, गेमिङ 2 अनि एउटा मिडिया भनेर। अनि यो सब चाहिँ तपाईँको बटनहरू, यो सब कस्टमाइज गर्न सक्नुहुन्छ तपाईँले। यहाँ भयो 1 2 3 U1 भन्नाले तपाईँको लेफ्ट बटन, राइट बटन, मिडल बटन, फरवर्ड बटन, ब्याकवर्ड, DPI, LED सब बटनहरू तपाईँ गर्न मिल्छ। अनि तपाईँ यहाँनिर आफ्नो प्रोफाइलहरू इम्पोर्ट एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ, रिसेट पनि गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले म्याक्रो हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँ म्याक्रो सेट गर्न सक्नुहुन्छ। त्यसमा पनि अब तपाईँ भिडियो चाह्यो भने भन्नु, म बनाइदिन्छु एउटा। यो दामी चिज छ। अनि अब जाऊँ एडभान्सतिर। यहाँ चाहिँ तपाईँ माउसको सेन्सिटिभिटी, स्क्रल स्पिड, डबल क्लिक स्पिड, यहाँ पुइङ रेट अनि DPI कन्ट्रोल सेट गर्नुहुन्छ। अनि यो माउसमा सबभन्दा खतरा कुरा भनेको 2000 भित्रमा आए पनि यो माउसमा 1000 हर्जको पुइङ रेट छ, जुन चाहिँ एकदम दामी कुरा हो। अनि यहाँ DPI कन्ट्रोल चाहिँ तपाईँको टोटल 12000सम्म जान्छ तपाईँको DPI। अब युज त हुँदैन 12000सम्म, तर पनि राम्रै हो। मैले चाहिँ युज गर्ने भनेको यही 2400-3200 DPI हो। अनि यहाँबाट तपाईँको DPI सेटिङ हुन्छ। अनि यो LED तपाईँ यहाँबाट आफ्नो RGB बटनहरू सेट गर्न सक्नुहुन्छ तपाईँको आफ्नो हिसाबले। अनि त्यही हो, यति नै हो एपमा। अब अरू त केही छैन। अनि एपलाई थिचिदिनु, त्यो तपाईँको सेटिङ सेभ भइहाल्छ। यही हो, DPI हल्का झरेछ यसबाट। अनि अब फेरि जाऊँ हाम्रो अब माउसको रिभ्यूतर्फ। सो सफ्टवेयर हेरिसक्नुभयो। अब यो माउसको रिभ्यूको कुरा गर्दा यो माउस मैले युज गरेको लगभग 6 देखि 8 महिना भइसक्यो। अनि 6 देखि 8 महिनाको टाइममा यो माउस चाहिँ मेरो लागि चाहिने भन्दा राम्रै काम गरिरहेको छ। यसले त्यस्तो खतरा पनि नभनौँ किनभने अब बजेटको हिसाबले त राम्रै छ। यो चाहिँ भारी साइडतिर छ।
अनि त्यो जसलाई हल्का माउस मनपर्छ त्यो चाहिँ नलिनु होला, यो भारी साइडमा। अनि यो चाहिँ अब डिफ्रेन्ट ग्रिपबाट मान्छेहरूको लागि डिफ्रेन्ट हुनसक्छ। अनि मेरो ग्रिप भनेको यस्तो हुन्छ, मेरो लागि चाहिँ एकदम दामी चाहिँ माउस। अब जसको यस्तो ग्रिप हो त्यसको लागि चाहिँ हल्का गाह्रो हुनसक्छ, त्यो हेर्नु होला। अनि मेरो एक्सपिरियन्सको हिसाबमा चाहिँ यो 8 महिनाको युजमा मलाई एकदम राम्रो लाग्यो यो माउस। मैले मस्त गेम खेलेँ, तपाईँको भिडियो एडिटिङहरू गरेँ, ग्राफिक डिजाइनिङहरू पनि गरेँ, सब चिज गरेँ। यो माउस एकदम राम्रो काम गर्छ। तपाईँको बजेट 2000भन्दा कम छ भने चाहिँ केही नसोच्नु, सिधा जानु फ्यान्टेकको स्टोरमा या दराजमा यो माउस अर्डर गरिहाल्नु, एकदम दामी छ यो। सो आजको रिभ्यूको लागि चाहिँ यति नै थियो, हेरौँ अर्को भिडियोमा।